हेलो साथीहरु, स्वागत छ यहाँहरु सम्पूर्णलाई फेरि पनि। र आजको यस भिडियोमा चाहिँ हामी कुनै पनि लोन लिइसकेपछि त्यसको EMI क्याल्कुलेसन अर्थात इक्वल मन्थली इन्स्टलमेन्ट कसरी क्याल्कुलेसन गर्न सक्छौं भन्ने कुरा चाहिँ आज हामी यस प्रोजेक्टमा सिक्न गइरहेको छौं। जस्तै मैले 2 लाख लिए। 2 लाख कति वर्ष हो त? 2 वर्ष लिए भने मासिक कति किस्ता तिर्नुपर्छ? 9000 हैन। मैले 3 वर्ष लिए भने मुनि कति हो? अटोमेटिकली समय लम्बियो भने किस्ता घट्छ अटोमेटिकली है। यी जस्तै यसरी गर्न सकियो। जस्तै मैले 5 लाख लिन चाहे। 5 लाख कति वर्ष? 5 वर्ष लिए भने कति हुँदो रहेछ? 11000 तिर्नु पर्दछ मासिक किस्ता। र त्यसैगरी मैले 10 लाख लिन चाहे भने 10 लाख लिन चाहे भने 10 वर्ष लिन चाहे भने कति हो? 16000 तिर्नु पर्दो रहेछ। हैन, तर म यसलाई 15 वर्ष लिन्छु भने कति हो? 13000 तिर्नु पर्दो रहेछ। एवं तरिकाले चाहिँ हामी सजिलैसँग मासिक किस्ता चाहिँ बराबर मासिक किस्ता क्याल्कुलेसन गर्न सक्छौं। जस्तै सबैभन्दा टपमा मैले एउटा मर्ज गरेर लेखे हेडिङमा EMI क्याल्कुलेसन। ओके, यति भइसकेपछि अब यिनीहरुलाई पनि म मर्ज गर्छु। यो यहाँ जानुस् र मर्जमा गइसकेपछि मर्ज एक्रोस गर्नुभयो भने वारपर त्यो मर्ज हुन्छ। अब यति भइसकेपछि यसलाई अलिकति बोर्डर हालौं र हामीले कुनै पनि बैंकमा लोन लिइसकेपछि यहाँनेर जस्तै लोन अमाउन्ट भनेर लेखे। यहाँनेर कति वर्ष लोन लिएको त्यो टाइम लेखे, टाइम इन इयर है, कति वर्ष हो र जम्मा किस्ता चाहिँ कति हुन्छ त त्यो लेख्नु पर्यो हामीले। जस्तै अब मासिक किस्ता तिर्ने हो भने त एक वर्षमै 12 किस्ता हुन्छ हैन। त्यसै एवं तरिकाले चाहिँ हामी यो टोटल इन्स्टलमेन्ट चाहिँ राख्न सक्छौं। अब त्यसैगरी अर्को रेट कति % हो ब्याज दर र अब अर्को हामीले के गर्नु पर्यो त? ब्याज दर पछाडी PMT हाल्नु पर्यो। PMT भनेको चाहिँ मन्थली इन्स्टलमेन्ट हो। IPMT र PPMT। यसलाई मर्ज गरौँ। ओके, यसलाई अलिकति बोर्डर हाल्दिम है। अब तपाईले यहाँनेर बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यसलाई अलिकति साइज बनाइदिऊ। ओके, अब यति भइसकेपछि हामीले PMT भनेको चाहिँ PMT भनेको मन्थली किस्ता हो हाम्रो है। मासिक कति किस्ता तिर्नुपर्छ यो चाहिँ EMI क्याल्कुलेसन भनेको मासिक बराबर किस्ता। कुनै पनि लोन लिइसकेपछि त्यसको मासिकले बराबर किस्ता कसरी क्याल्कुलेसन गर्न सकिन्छ भन्ने कुरा हो। जस्तै एक्जाम्पल लागि मैले यहाँनेर लोन लिए। कति लोन लिए त भन्दा 1 लाख। 1 लाख लोन लिए र कति वर्ष लिएको हो त? 2 वर्ष। इन्टर हानौं र टोटल इन्स्टलमेन्ट भनेको हाम्रो मासिक किस्ता हो हैन। मासिक किस्ता हो भने एक वर्षमा कति किस्ता हुन्छ? हाम्रो 12 किस्ता हो। त्यो 12 लाई चाहिँ यो 2 वर्ष इन्टु 12 गर्नुभयो भने त्यो के हो? जम्मा कति किस्ता हुन गयो? 24 किस्ता भनेको। अब तपाईले यहाँ एक वर्ष मात्र एक मात्र हाल्नु भयो भने मुनि अटोमेटिकली के आयो? 12 आयो। किनभने हामीले यहाँ जति टाइम इयर हालेको छ त्यसको 12 सँग मल्टिप्लाई गरेर निकालेको छ यहाँ। त्यही भएर मैले 2 वर्ष निकाल्न चाहे, त्यही भएर यहाँ 2 हाले, 24 भयो। अब रेट भनेको कति % हो त्यो तपाईले राख्न सक्नुहुन्छ यहाँनेर 15%। र अर्को कुरा है, र यो रेट पनि हाम्रो चाहिँ के हुन्छ भन्दा वार्षिक 15% हो, मासिक 15% हैन। अब हामीले चाहिँ मासिक किस्ता तिर्नु छ, त्यसलाई भरे हामीले मासिकमा बदल्नु पर्ने हुन्छ। अब जस्तै PMT भनेको अब 1 लाख रुपैयाँ 2 वर्ष लिँदाखेरि 15% को रेटमा चाहिँ मासिक कति चाहिँ इन्स्टलमेन्ट तिर्नुपर्छ, हाम्रो किस्ता तिर्नुपर्छ भन्दाखेरि हामी फंक्सन प्रयोग गर्छौं PMT भन्ने है। PMT। अब PMT पछाडी ट्याब हान्ने बित्तिकै ब्र्याकेट ओपन हुन्छ र यो सिन्ट्याक्स फलो गर्नुहोस्। रेट भनेको ठाउँमा हाम्रो कति % रेट छ त्यहाँ क्लिक गर्ने। अब तर यसमा यो रेट भनेको ठाउँमा चाहिँ 15% हाम्रो वार्षिक भएको हुनाले यसलाई मासिक किस्तामा चाहिँ भागा 12 गर्छौं है। कमा NPER भनेको नम्बर अफ पिरियड, जम्मा किस्ता हाम्रो कति छ त्यसमा क्लिक गर्नुस्। 24 किस्ता छ। कमा PV भनेको हाम्रो प्रिन्सिपल भ्यालु हो, यहाँनेर क्लिक गर्नुस्। अब ब्र्याकेट क्लोज गर्नुस्, इन्टर हान्नुस्। जम्मा हाम्रो किस्ता कति रहेछ? 4848.6 छ हैन। यति चाहिँ हाम्रो मासिक किस्ता तिर्नुपर्छ। अब यो डलरको सिम्बलमा आयो, यसलाई तपाई नम्बर फर्मेटमा लान सक्नुहुन्छ यहाँनेर नम्बरमा। र नम्बरमा लाँदाखेरि कि यो हाम्रो के हो? नेगेटिभ भ्यालु आयो भने माथि PMT को अगाडि चाहिँ तपाई के गर्न सक्नुहुन्छ? माइनसमा राख्न सक्नुहुन्छ है। एउटै कुरा हो यो। बुझ्नुभयो?
अब त्यसैगरी अब जहिले पनि हाम्रो मासिक किस्तामा सामा र ब्याज दुईटा गएको हुन्छ भनेको त्यहाँनेर सामा पनि जोड्या हुन्छ र ब्याज पनि जोड्या हुन्छ। अब हामीले ब्याज मात्र तिर्नु पर्यो भने कति ब्याज आउँछ भन्ने कुरा चाहिँ हामी आइपीएमटी भन्ने फंक्सन युज गरेर निकाल्छौँ। आई अगाडिको आई भनेको इन्ट्रेस्ट पेमेन्ट होला। इन्ट्रेस्ट चाहिँ कति तिर्नु पर्छ त भन्दाखेरि इज इक्वल टु आइपीएमटी फंक्सन युज गर्नु पर्यो। अब यसमा पनि त्यही सिन्टेक्स छ। रेट भनेको छ, रेटमा हामी क्लिक गर्छौं र भागा कति गर्छौं /12 गर्छौं किनभने हाम्रो मन्थली इन्स्टलमेन्ट छ। कमा त्यसपछि कमा दिएको छ र पीईआर पर भनेको चाहिँ पिरियड भनेको यो। अब हाम्रो यो कुन पिरियड हो भन्दा नम्बर अफ पिरियड र पिरियड दुईटा छ। अब पिरियड भनेको चाहिँ हाम्रो जम्मा मासिक किस्ता जम्मा किस्ता चाहिँ 24 हो। त्यो 24 मा कुन किस्ताको ब्याज निकाल्दै छौं किनभने प्रत्येक महिना चाहिँ हाम्रो प्रत्येक किस्तामा सामा घट्दै जान्छ र सामा घट्ने बित्तिकै के हो हाम्रो ब्याज पनि घट्दै आउँछ। त्यही भएर प्रत्येक किस्तामा ब्याज छुट्टा-छुट्टै हुन सक्छ है। त्यही भएर चाहिँ हामीले यहाँनेर पिरियड पनि हाल्नु पर्ने हुन्छ। जस्तै हाम्रो फर्स्ट महिनाको ब्याज हो, त्यही भएर चाहिँ पहिलो किस्ताको 1 हाल्दिए। अब दोस्रो किस्ताको ब्याज भने 2 हाल्नुहोस्, तेस्रो किस्ता भने 3 हाल्नुहोस् हैन। मैले 1 हाल्दिए कमा नम्बर अफ पिरियड भनेको जम्मा हाम्रो 24 किस्ता छँदैछ र कमा प्रिन्सिपल भ्यालु भनेको हाम्रो यो र ब्र्याकेट क्लोज गर्नुहोस्, इन्टर हाल्नुहोस् है। कति आयो 1250 चाहिँ हाम्रो मासिक किस्ताको ब्याज आयो हैन। अब यो पनि त्यही माथिको फर्मेटै कपी गर्न तपाईसँग यहाँनेर फर्मेट पेन्टरको अप्सन छ। फर्मेट पेन्टरमा क्लिक गर्नुस् र यहाँनेर क्लिक गर्यो भने माथिकै फर्मेट लागु हुन्छ। अब यो माइनस चाहिँ यहाँबाट तपाईले आफैले हाल्न सक्नुहुन्छ। ठीक छ। र अब जम्मा चाहिँ हाम्रो 4848 मा 1250 चाहिँ हाम्रो के नै गयो ब्याज गएछ भने सामा मात्र कति भयो भनेर यो दुईटा घटाउँदा नि आउँछ यहाँ। तर अहिलेको लागि चाहिँ हामी के गर्छौं यहाँनेर मासिक सामा मात्र कति तिर्छौं भन्ने कुरा चाहिँ पीपीएमटी फर्मुला। पीपीएमटी भनेको प्रिन्सिपल हो अगाडिको पी अनि प्रिन्सिपल पेमेन्ट चाहिँ कति हुन्छ त भन्दाखेरि अब त्यही फंक्सन युज गर्ने पर्सेन्टेज कमा /12 कमा पिरियड भनेको अब यो पनि प्रत्येक किस्तामा चाहिँ हाम्रो यो बराबर मासिक बराबर चाहिँ क्याल्कुलेसन गर्दा चाहिँ ब्याज घट्दै जान्छ। तर ब्याज घटे पनि हाम्रो के हो जम्मा किस्ता चाहिँ हाम्रो 4848 पुर्याउनु पर्ने हुन्छ के। त्यही भएर चाहिँ यो सामा चाहिँ बढ्दै जान्छ। अब त्यो हिसाबमा चाहिँ अब यो कुन किस्ताको हो भनेर यसमा पनि किस्ता नम्बर हाल्नु पर्ने हुन्छ यो पिरियडमा। जस्तै पहिलो किस्ताको हो भने कमा दिनुस् र नम्बर अफ पिरियड भनेको जम्मा 24 किस्ता र प्रिन्सिपल भ्यालु भनेको कति छ हाम्रो 1 लाख। अब ब्र्याकेट क्लोज गर्नुस्, इन्टर हान्नुस्। अब यसमा पनि यो डलर साइनमा आयो भने यसलाई के गर्छौं हामी फर्मेट पेन्टरमा क्लिक गर्छौं र यहाँ क्लिक गर्छौं त्यही फर्मेट कपी हुन्छ र नेगेटिभमा आयो भने नेगेटिभ भ्यालुलाई हामी अगाडि नेगेटिभ हाल्छौं। नेगेटिभ के हुन्छ पोजिटिभ हुन्छ। बुझ्नुभयो। अब यति भइसकेपछि हाम्रो सम्पूर्ण क्याल्कुलेसन चाहिँ सकियो। यसरी चाहिँ मासिक बराबर किस्ता कुनै पनि लोनको चाहिँ तपाईले सही तरिकाले निकाल्न सक्नुहुन्छ। पीएमटी आइपीएमटी र पीपीएमटी फर्मुला यो बुझ्नु भयो कि भएन है। यो लोन अमाउन्ट भनेको चाहिँ के रहेछ हामीले कति लोन लियौं भन्ने कुरा। अनि यो वर्ष टाइम इन इयर कति वर्ष लोन लिएको त जस्तै 1 लाख चाहिँ हामीले कति वर्ष लोन लिएको छौं 2 वर्ष हैन। त्यही भएर मैले 2 हाल्दिए तपाईले। अनि टोटल इन्स्टलमेन्ट भनेको 2 वर्ष लिँदाखेरि हाम्रो कति हो त मासिक किस्ता तिर्ने हो नि त यो त हैन। भनेको महिनै पछि तिर्नु पर्यो भने यहाँनेर के गर्यौं हामीले यो D4 भनेको के हो जम्मा वर्ष र यो 12 भनेको के हो 1 वर्षमा 12 महिना हुन्छ। त्यही भएर 2 वर्षको कति हुन्छ 24 भयो। तपाईले 24 आफैले राख्न नि सक्नुहुन्छ। तर आफैले राख्दा के समस्या हुन्छ भन्दाखेरि यदि भोलि गएर तपाईले यहाँनेर 1 बनाउनु भयो भने मुनि पनि आफैले टाइप गर्नु पर्ने हुन्छ। तर हाम्रो चाहिँ के हो अटोमेटिकली अपडेट हुनुको कारण चाहिँ हाम्रो फर्मुला त्यो जति वर्ष हालेको छ त्योसँग 12 मल्टिप्लाई हुन्छ है। 1 वर्ष मात्र लियो भने कति हुँदो रहेछ 9025 को दरले तिर्नु पर्छ मासिक किस्ता। अनि ब्याज दर पर्सेन्टेज भइहाल्यो। यो पर्सेन्टेजलाई चाहिँ यहाँ /12 गर्नुको कारण चाहिँ के हो भन्दा यो 15% वार्षिक हो नि त। यो 15% चाहिँ वार्षिक ब्याज दर हो के। हामीले मासिक किस्ता तिर्दैछौं त्यही भएर त्यसको ब्याजले पनि मासिक बनाएको /12 गरेर। र अब जस्तै यहाँनेर दुईटा कुरा अपडेट गर्नु भयो भने मुनि इन्स्टलमेन्टका कुराहरु चाहिँ अटोमेटिकली अपडेट हुन्छ। जस्तै मैले 2 लाख लिए 2 लाख कति वर्ष हो त 2 वर्ष लिए भने मासिक कति किस्ता तिर्नु पर्छ 9000 हैन। मैले 3 वर्ष लिए भने मुनि कति हो अटोमेटिकली समय लम्बियो भने किस्ता घट्छ अटोमेटिकली है। यी जस्तै यस्तरी गर्न सकियो। जस्तै मैले 5 लाख लिन चाहे
5 लाख कति वर्ष 5 वर्ष लिए भने कति हुँदो रहेछ 11,000 तिर्नु पर्दछ मासिक किस्ता र त्यसै गरी मैले 10 लाख लिन चाहे भने 10 लाख लिन चाहे भने 10 वर्ष लिन चाहे भने कति हो 16,000 तिर्नु पर्दो रहेछ हैन तर म यसलाई 15 वर्ष लिन्छु भने कति हो 13,000 तिर्नु पर्दो रहेछ एवं तरिकाले चाहिँ हामी सजिलैसँग मासिक किस्ता चाहिँ बराबर मासिक किस्ता क्याल्कुलेसन गर्न सक्छौं र यसभन्दा अगाडिको क्लासहरुमा पनि हामीले विभिन्न प्रकारका एकदमै युजफुल प्रोजेक्टहरु चाहिँ गरिसकेका छौं र आशा गर्छु तपाईले त्यो भिडियोहरु अवश्य पनि हेर्नु भएको छ होला यदि हेर्नु भएको छैन भने कृपया मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ र ती सबै कुराहरु 1 बाइ 1 मैले पार्ट 1 पार्ट 2 गर्दै दिएको छु यो सबै कुराहरु सिरियली हेर्दै जानु होला त्यतिखेर तपाईलाई बुझ्न एकदमै सजिलो हुनेछ थ्यांक यू थ्यांक्स फर वाचिङ माय भिडियो प्लिज डोन्ट फर्गेट टु सब्स्क्राइब माय च्यानल थ्यांक यू भेरी मच